प्राध्यापक हुँदै पढाउने कुरामै अहिले आफ्नो लामो समय बिताएर अहिले फेरि शिक्षामै सक्रिय हुनुहुन्छ। आफू शिक्षक हुँदा अनि अहिले आएर शिक्षकै कुरा गरिराख्दाखेरि चाहिँ अहिले र पहिलेमा के फरक होला? फरक भाषण फरक केमा रहेछ भनेदेखि, पहिले चाहिँ नि शिक्षकले ठग्नु हुँदैन भन्ने मानसिकता थियो। केही मान्छेहरू बदमास पनि थिए, त्यसको माने फेरि सबै कायदा थिए भनेर भन्ने पनि होइन। त्यसो गर्नु भनेको मेरो दायित्व होइन, मेरो नैतिकताले दिँदैन भन्ने किसिमको थियो। र फेरि मान्छेहरूको विश्वास पनि शिक्षकमाथि थियो, किनभने यिनीहरू चाहिँ नि हाम्रो समाजको निम्ति रूपान्तरक हुन् भन्ने थियो। अहिले चाहिँ नि अलिकति फरक भएको छ। तर म कसरी हेर्छु भनेर भने, प्रवृत्तिगत हिसाबमा मात्रा मात्रै फरक हो, नत्र प्रवृत्तिमा एउटै हो निरन्तरता। किनभने त्यो बेलामा नि मरेर गर्ने शिक्षक थिए, अलिअलि भनेपछि गर्ने शिक्षक पनि थिए, अलिअलि गर्दै नगर्ने चिमट्नुपर्ने खालका शिक्षक पनि थिए। अब त्यो त थरी थरीका शिक्षक हिजो पनि थिए, आज पनि छन्। खालि मात्रा के भयो भने, अहिले जाने मरेर गर्ने थोरै भए, हिजो मरेर गर्ने धेरै थिए, अब आज मध्यममा हुन्छ नि, अलिअलि थोरै थोरै मात्रै गर्ने, ती मान्छेहरूको सङ्ख्या अलि धेरै थियो। मैले देखेको के हो भन्दाखेरि, हिजो र आजमा फरक, तात्विक फरक भनेर भनेको मात्रात्मक मात्रै हो, प्रवृत्तिगत होइन। त्यसो भनेपछि प्रवृत्ति हिजो पनि केही साह्रो राम्रो गर्ने मान्छेहरू थिए, केही कम अलिअलि यसो थोरै थोरै गरौँ त भनेर भन्ने खालका मान्छे पनि थिए, र अलिअलि गर्न नपरे हुन्थ्यो भनेर भने टार्ने मान्छेहरू पनि थिए। आज त्यो सङ्ख्या चाहिँ कस्तो भयो भनेदेखि, हिजो गर्नेहरू धेरै थिए, ठग्नेहरू कम थिए, अहिले ठग्नेहरू धेरै भए, गर्नेहरू कम भए, त्यति मात्रै फरक। शिक्षा सुधारको कुरा गर्ने हो भने अहिलेका शिक्षकबाट त्यति ठुलो आशा गर्न सकिँदैन भन्नेहरूको जमात पनि रहेछ। के लाग्छ यहाँलाई यो, कि अहिले साँच्चै उहाँहरूले भने जस्तै शिक्षा सुधारमा अहिलेको शिक्षकबाट ठुलो आशा गर्न सकिँदैन भन्ने खालको जुन एउटा आक्षेप शिक्षकप्रतिको आक्षेप छ नि, विश्वास कसलाई गर्ने भनेर भन्ने प्रश्न हो कि। अब दुई तिनवटा ठाउँ विश्वास गर्ने ठाउँहरू सोचौँ। एउटा ठाउँ चाहिँ नि स्थानीय निकाय, स्थानीय सरकार भन्नुहोस् न अहिलेको भाषामा, स्थानीय सरकारलाई विश्वास गर्ने भनेपछि स्थानीय सरकारले नियन्त्रणमा शिक्षकलाई राखेर काम लाउँछ, एउटा त्यो चिन्तन होला। दोस्रो बाटो सोचौँ, व्यवस्थापन समिति क्रियाशील हुन्छ, व्यवस्थापन समितिले तह लाएर शिक्षकहरू तह लाग्छन्, दोस्रो बाटो होला। तेस्रो बाटो सोचौँ, शिक्षक विद्यार्थीहरूले तह लाएर शिक्षकहरू तह लाग्छन्, तेस्रो बाटो होला। चौथो बाटो सोचौँ, अहिले सरकारले बनाएको एसएसडिपीको बाटो, त्यो बाटोले के भन्छ भनेर भन्दै प्रधानाध्यापकले तह लाएर शिक्षकहरूले काम गर्छन्। आखिर सबैको एउटै भाषा के रहेछ भने, शिक्षकले गर्नुपर्छ भनेर भन्ने भाषा रहेछ, होइन त? यदि त्यसो हो भने शिक्षकलाई नै पहिले क्रियाशील बनायो भने त कसैको नियन्त्रणमा बस्नु परेन, उनले त गरेर खाने भए। त्यसले मेरो दृष्टिकोणमा चाहिँ उनीहरूलाई नै उपयोग गर्नुपर्छ। अब उनीहरूलाई उपयोग गर्दाखेरि हामीसँग राम्रो तरिका पनि छ, जस्तो हामीले अनुभव गरिरहेको तरिका हो। राम्रो गर्ने शिक्षकहरूलाई अगाडि ल्याइदिएपछि राम्रो गर्ने मान्छेहरू आउँछन्। मध्यम स्तरीय मान्छेहरूलाई सिक्नलाई काम लाग्छ, नगर्ने मान्छेहरूको जो डाको स्वर हुन्थ्यो त्यो चाहिँ नि बिस्तारै पछि लाग्छन्। विश्वास त उनलाई गर्ने हो, किनभने शिक्षकलाई विश्वास गरे मालिक भएर काम गर्छन्। व्यवस्थापन समितिलाई अथवा चाहिँ स्थानीय सरकारलाई वा विद्यार्थीलाई नियन्त्रण गरेर वा उनीहरू मार्फत काम लाउने हो भने, वा प्रधानाध्यापकले गर्ने हो भनेर भन्दै दास भएर काम गर्छन्। प्रश्न कति हो भने, दास हुने र काम गर्ने कि मालिक भएर काम गर्ने, त्यति मात्रै प्रश्न हो। यो त सबैभन्दा बुझ्नुपर्ने कुरा त शिक्षकले पो होला। सहमत छु, र त्यसैले हामीले यो 20,000 शिक्षकहरूसँग भेट्दाखेरि जाने बारम्बार उठाएको विषयवस्तु, शिक्षकले नै सक्छ र भनेर भन्दाखेरि सक्छ, किनभने जिल्ला शिक्षा अधिकारीले गर्यो भने तह लाउँछ, शिक्षक तह लागिनुपर्छ भनेपछि त्यो जुवा हालेर जोत्न लागेको गोरु जस्तो हुनुपर्छ। तर यहाँ त स्वेच्छाले गर्छ, स्वेच्छाले गर्ने बित्तिकै त के हो भने आफै मालिक भएर आफ्नै रहरमा गर्छ। शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने एउटा अभियानमा लामो समय यहाँले नेतृत्व गर्नुभयो, त्यो अभियान चाहिँ अहिले पनि निरन्तर चलिरहेको छ। जुन अभियानमा करिब 20,000 बढी शिक्षकको सरले नाडी छामिसक्नु भएको छ, त्यति धेरै शिक्षक, करिब 20,000 बढी शिक्षकको नाडी छाम्दाखेरि यहाँलाई चाहिँ के लाग्छ? मेरो अध्ययनमा के हो, मेरो नाडी छमाइमा के हो भनेर भनेदेखि, गर्नेहरूलाई उकास्नु पर्दो रहेछ, किनभने गर्नेहरूले पनि मैले गरेँ भनेर भन्ने देखाउने ठाउँ हामीसँग रहेनछ। त्यो देखाउने ठाउँ भयो भनेर भनेदेखि उनले गरेकोमा गर्व गर्ने ठाउँ बनाइदिनु सकियो भन्दै एउटा काम हुँदो रहेछ भनेर भन्ने मैले सकारात्मक कुरो त्यहाँनिर देख्छु। दोस्रो जाने कस्तो देख्छु भनेर भन्दै, केही शिक्षकहरूले विकल्पहरू खोजिरहेको हुँदो रहेछ,
विकल्पको खोजी भनेर भनेको कस्तो हुँदो रहेछ तिनीहरूको भन्दाखेरि नयाँ खालका विद्यार्थी आए, पुराना खालका शिक्षक भए। भनेपछि नयाँ खालका विद्यार्थीहरूको चिन्तनको शैली के हो, पुरानाको शिक्षणको शैली के हो, सिकाइ र शिक्षणलाई जोड्ने के गरियो भनेर भन्ने किसिमको कुराकानीमा उनले चाहिँ सहयोग खोजिरहेका रहेछन्। त्यसलाई सहयोग गरिदियो भने त्यो मान्छेले गर्छ, ठुलो जमात छ त्यो भन्ने मैले विश्वास गर्छु। भन्दाखेरि त दुईवटा जमातलाई यसो विश्वास गर्ने हो भने ती त राम्रै जमात छन्, गराउने हुनैबाट हो। अब खाली कति हो भनेदेखि उनलाई कसले भनिदिँदाखेरि हुन्छ भनेर भन्ने प्रश्न चाहिँ बाँकी छ। त्यो भनेको के हो भने हामी जस्तो मान्छेले प्राविधिक हिसाबबाट यो सम्भव छ यसरी गरौँ भनेर भन्नु एउटा तरिका होला। हाम्रो गौरवशाली पार्टीले अथवा चाहिँ हाम्रो फलानु पार्टीले यो भनेको छ त्यसैले हाम्रा पार्टीका शिक्षकहरू यो गर्नु भनेर पार्टीले भन्ने अर्को कुराकानी होला। वा सरकारका मान्छेहरूले चाहिँ अब स्थानीय सरकारले ल होइन अब यो कसरी गरौँ है भनेर चाहिँ चिन्तन बटुल्नु र त्यसपछि काम गराउनु अर्को कुराकानी होला। तर अन्ततगत गर्ने शिक्षकले नै भावनाले म चाहिँ के विश्वास गर्छु भने उनीहरू मार्फत नै गराउनुपर्छ, उनीहरूले नै गर्नुपर्छ, तताउने उनीहरूलाई नै हो। मेरो चाहिँ ठम्या त्यो शिक्षकलाई नै यहाँको विश्वास गरिएको त्यो खालको शब्द अभिव्यक्तिहरू म धेरै पटक सुन्छु। आज पनि तिनै कुराहरू आएछन्। हाम्रा शिक्षक समय अनुकूल परिवर्तन हुनुपर्छ, विद्यार्थीलाई सिकाउनुभन्दा पहिले आफूले सिक्नुपर्छ भन्ने मानसिकता राख्छु मैले। यो खालको एउटा अध्ययनशील शिक्षक चाहिँ कम पाएको अवस्थामा अबको शिक्षक योग्यताको पनि अब परीक्षण गर्नुपर्ने हो कि भनेर प्रश्न उठाउँछु म। यहाँलाई चाहिँ कस्तो लाग्छ? शिक्षकले पढेन भनेर भने पनि पढाउनु पर्ने कसले हो भन्ने प्रश्न गर्नुपर्छ कि, किनभने उसले पढेन बुझेँ अब के त त्यो शिक्षक छुट्टै निकाल्न सकिने परिस्थिति त हामीसँग छैन। भनेपछि हामीसँग हायर एन्ड फायरको नीति जुन छ नि त्यो नीति छैन, लागु गर्न सक्ने तागत पनि कसैको छैन। यदि त्यसो हो भने त विश्वास गर्नुपर्ने उभ्याएकहरूको को हुनसक्छ? त्यसो भए त्यसलाई पढिरहने किसिमको परिस्थिति कसरी बनाउने भनेर भन्ने किसिमको अर्को कुराकानी हो। त्यसो भन्दाखेरि के रहेछ भने मैले चाहिँ मिडियाबाट पढाउने भनेर भने जहाँ पनि त्यसले त्यही देखेपछि नपढेर सुख, त्यसो भनेपछि त मिडियामा भन्नु टेलिभिजनमा पनि केही जानकारी आयो उसले यसो हेर्ने बित्तिकै केही न केही थाहा पाइहालोस्, रेडियोमा पनि केही किसिमको जानकारी आओस् हेर्दै हेर्ने बित्तिकै केही न केही थाहा पाइहालोस्, उसको फेसबुकमा अथवा चाहिँ उसको मोबाइलको कुनै भाइबरमा वा जेमा होस् त्यहाँबाट चाहिँ उसले पढ्नुपर्ने किसिमको कुराकानी बाध्य भएर चाहिँ हेरोस्। मलाई लाग्छ त्यो भयो भने एउटा काम हुन्छ। अहिलेको निर्वाचन जस्तो भनौँ न एक मानेमा त्यो जान्दिनँ भनेर भन्दा पनि भोट कतिवटालाई हाल्ने र के गर्ने भनेर थाहा छैन भन्दा भन्दै पनि यदि धेरै मिडियाले पेलिरहेछन् कि उसले थाहा पाइसक्छ त्यो भोट दिन जाने बेला मलाई थाहा छ भन्ने परिस्थिति हुन्छ। मलाई लाग्छ शिक्षकलाई त्यसै गरी सिकाउने प्रक्रिया चाहिँ जरुरी रहेछ, किनभने नयाँ पुस्ताको केटाकेटीहरूको सिक्ने शैली फरक छ। त्यो फरक शैलीको बारेमा उनीहरूसँग पनि अध्ययन छैन, हामीसँग पनि अध्ययन छैन। अब हामीले अध्ययन गर्दै उनीहरूलाई चाहिँ भन्नुपर्ने अवस्था भयो। त्यसो भइसकेपछि उनीहरूले के महसुस गर्छन् भने ए यहाँनिर सम्भावना रहेछ है भन्ने उनीहरूले सोच्छन्, अनि सजिलो हुन्छ भनेर भन्छ त गरिहाल्छ नि मान्छेले। त्यसैले मैले विश्वास गरेको शिक्षकलाई किन पनि हो भनेर भन्नु भन्दै त्यो बाहेक पढाउने अर्को कोही छँदै छैन, न व्यवस्थापन समिति गएर पढाउँछ, न गाउँपालिकाको सदस्य अथवा चाहिँ अध्यक्षले गएर पढाउँछ, न नगरपालिकाको अध्यक्ष सदस्यले गएर पढाउँछ, न राजनीतिक दलले पढाउँछ, न जिल्ला शिक्षा अधिकारी गएर पढाउँछ, न जाने कुनै अर्को शिक्षक अभिभावक सङ्घको मान्छेले पढाउँछ। पढाउने त अन्ततगत त उयो हो, उसलाई विश्वास नगरिकन त गर्ने कसरी हो भनेपछि गाई दुहुने जस्तै हो क्या। गाईलाई त विश्वास गर्नै पर्यो, अब विश्वास गर्दाखेरि कसरी विश्वास गर्ने भनेर भन्ने प्रश्न हो। जो गाई सुधो छ सोधै दुउँलाई, जो गाई बदमास छ खुट्टै लाउँला, भनेपछि बदमास शिक्षकलाई खुट्टै पनि लाउनु पर्ने भयो, बाँकी रहेको शिक्षकलाई स्याबास पनि भन्नुपर्ने भयो, दुहुन त त्यसैसँग दुहुने हो, अर्को उपाय छैन। शिक्षकलाई विश्वास गरेनौँ भने हामीले खोजेको उपलब्धि प्राप्त गर्न धेरै कठिन छ, म सरको कुरामा सहमत भएँ। तर हामीले जुन भनेको शिक्षक जसले चाहिँ हामीले गर्छ भनेर विश्वास गरेको शिक्षकले चाहिँ समयअनुसार परिवर्तन हुने र हामीले खोजेकै जस्तो गरिदिने शिक्षक कति होला नि त, त्यो हामीले फेरि हातमै गर्नुपर्ने स्थिति हो कि? सहमत छु, अहिले हातमै गर्ने परिस्थिति छ, तर एउटा सम्भावना अर्को निक्लिया छ। अहिले स्थानीय सरकारलाई संविधानले अधिकार दिएको छ, भने त्यो संविधानले दिएको अधिकारलाई प्रयोग गरेर हामीले अर्को एउटा सम्भावना निकाल्न सक्छौँ। त्यो कसरी निकाल्ने भनेदेखि साथीहरू तपाईँहरू यसो गर्नुपर्छ भनेर भन्ने किसिमको आदेशात्मक ढङ्गबाट होइन, उल्टो फर्किने भनेर भनेको साथीहरू जिम्मेवारी तपाईँहरू कहाँ आयो अब गर्नुहुन्छ के हो? अब त हिजोको जस्तो शैक्षिक उपलब्धि थोरै भएर त अब गरी खाँदैन केटाकेटीले, अब त सिप नभइकन त त्यो केटाकेटीले बाँच्न सक्दैन त केटाकेटीले, अब त तपाईँले कमसेकम उसले उद्यमीकरण गर्न जानेन भने त्यसले त खान सक्दैन त त्यसले।
त्यसो भए तपाईँ हामी के गर्न सक्छौँ ल भन्नुहोस् त, तपाईँहरूको के विचार छ भने? मेरो चाहिँ यो विचार छ, आफ्नो विचार पनि भन्नु पर्ला, उनको विचार पनि सुन्नु पर्ला, उनको र आफ्नो विचारलाई मिलाउनु पर्ला, कहीँनिर गइसकेपछि परीक्षण गर्नु पर्ला, त्यो किसिमको प्रक्रियामा अब जान सक्ने सम्भावना छ। त्यसो भएपछि मैले के आशा गरेँ भनेर भनेदेखि अब त विश्वास गर्न सक्ने ठाउँ छ। दोस्रो सम्भावना पनि निक्लिया छ अहिले, केही शिक्षकहरू अहिले चाहिँ चुनावमा दोग्रिया छन्, ती कोही मत जित्लान् कोही हारलान् जे होला, जित्ने मान्छेले चाहिँ के गर्छ भने जिन्दगीभरि शिक्षामा चासो ल्याए हुनाले अब उसलाई चासो हुन्छ, अब उपलब्धि बढाउनुपर्छ, मैले सकिनँ भने पनि अब मैले गर्नुपर्छ भनेर पश्चातापको ढङ्गबाट पनि गर्छ, राम्रो शिक्षक छ भने मेरा पाला गरेका थिएँ तैँले किन गर्दैनस् भनेर पनि गर्छ, होइन जानेको थिइनँ मैले भनेदेखि सिकाउनुलाई के गर्ने भन्ने किसिमको चिन्तन पनि ल्याउँछ, हारेछ भने पनि त्यो मान्छे कुनै न कुनै रूपमा त त्यही ठाउँमा बसिरहन्छ, बसिरहेपछि उसलाई चासो त फेरि केमा हुन्छ भन्दै जिन्दगीभरि शिक्षामा काम गरे हुनाले उसको चासो त त्यही हुन्छ, किनभने मैले यो रिटायर शिक्षकहरूलाई हेरेको छु तिनीहरूले चासो लिए भनेदेखि चाहिँ शिक्षामा कसरी सुधार्न सकिन्छ भनेर भनेर चाहिँ समिति बनाएर बस्दा रहेछन्। त्यसो भएपछि मैले देखेको सकारात्मक कुराकानी के छ भने निर्वाचनको परिणामपछि तिनीहरूलाई क्रियाशील बनाउन सकिने सम्भावना छ।